हाम्रो गाडी फसेको छ। কোসকাল 200 দিব কা আমি 800 200 নাই মে মক 200 কিন্তু ঝাটকা দিয়ে যান চোর ডরি Estimate chha cha number hai tyo khulaunu ni model number chha 1015 te isko model number hai isko bhitra त्यस्तो छ डेस्कबोर्डहरू यो हाइड्रोलिक स्ट्रिङ गाडी हो पावर स्ट्रिङ एयर ब्रेक सबै है गाडीले काम नगरेर अब ट्र्याक्टरले राख्छ ट्र्याक्टरले तानिन्छ कि तानिँदैन हेर्नुहोस् अब ट्र्याक्टरको दम हेर्नुहोस् टोचन लाउँदैछ अहिले टोचन त दामी रहेछ है हेरौँ अब तानिन्छ तानिँदैन ट्र्याक्टरको दम ट्र्याक्टरले अब हेरौँ तान्छ तान्दैन हेरौँ अब दम ट्र्याक्टरको कति चाहिँ रहेछ ताने ताने हो ट्र्याक्टरको दम रहेछ ट्र्याक्टरले त